स्कुलमा पढ्न जाने, कुन विश्वविद्यालयमा पढ्न जाने भन्ने छलफल विद्यार्थी विद्यार्थीको बिचमा, विद्यार्थीले आफ्नो प्यारेन्ट्सहरूको बिचमा छलफल गर्छन्। मेरो यो अनुभवले के बताउँछ भने बाहिर जाने विद्यार्थीहरूलाई हेर्दा राम्रा राम्रा विद्यार्थीहरू जो बाह्र कक्षामा असाध्यै राम्रा अङ्क ल्याएर खासै पढ्न जाने उद्देश्यले बाहिर जाने विद्यार्थीहरूको सङ्ख्या हुन त अनुसन्धान भएको छैन, स्टडी भएको छैन, तर मलाई लाग्छ म राम्रो पढ्छु, बाहिर गएर राम्रो नाम कमाउँछु, उहाँ पनि गएर एउटा विद्वानै बन्छु, फर्केर आएर मुलुक बनाउँछु, या त बाहिरै बसेर भए पनि राम्रो काम गर्छु भनेर जाने विद्यार्थी भन्दा मलाई के लागिरहेछ भने मलाई छर छिमेक घर गाउँहरूसँग बुझ्दा सोच्दा प्यारेन्ट्ससँग कुराकानी गर्दा विद्यार्थीसँग बुझ्दा के सुन्छु भने मैले जाउँ एक वर्षको खर्च त हो नि बाबा आमाले बिहे गर्ने, त्यसपछि त दुःख सुख आफै कमाइन्छ पढिन्छ, राम्रो पढ्न सके राम्रै गर्नु, पढ्न नसके पनि त्यहीँ लुकेर बसौँला अर्थात् त्यहीँ इलिगल्ली बसौँला, होइन इलिगल भिसा नभए त्यहीँ बसौँला, त्यहीँ कमाउँला, त्यहीँ के दुःख सुख गरौँला भनेर जानेहरूको सङ्ख्या राम्रो गर्छु भनेर भन्ने भन्दा पनि जान्छु त्यहीँ बस्छु काम गर्छु घरमा सघाउँछु आफ्नो पनि एउटा बन्दोबस्त गर्छु भनेर जाने विद्यार्थीको सङ्ख्या प्रतिशतको आधारमा हेर्ने भने त्यो चाहिँ धेरै होला जस्तो लाग्छ। गुणस्तरको खाँचो छ जस्तो मलाई लाग्दैन, यहाँ पर्याप्त विद्यालयहरू खोलेका छन्। तर एउटा सत्य कुरा के हो, अभाव छैन, तर एउटा सत्य कुरा के हो भने यो गुणस्तरताको अभावलाई पूर्णत मेट्नको लागि सरकारले पूर्णत यो उच्च माध्यमिक शिक्षा तहको शिक्षालाई आफूले अपूर्णत्व अर्थात् त्यसको चाहिँ स्वामित्व ग्रहण गर्नुपर्ने अवस्था चाहिँ सरकारले त फैसलै गरेका छ, होइन विद्यालय शिक्षा निशुल्क हुनुपर्छ भने सर्वोच्चले फैसलै गरेका छ र हाम्रो संविधानमा पनि विद्यालय शिक्षा निशुल्क भनेपछि त 11-12 पनि अब निशुल्क हुनु पर्यो नि त, अब बोल्ने अनि पुरा गर्न नसकेर हुन्छ, सरकारको यो दायित्व हो, सरकारले 11-12 पढ्ने विद्यार्थीले पनि निशुल्क पढाउनै पर्ने हुन्छ। तर यो कुरा के छ भने कठिन किन भइरहेको छ भने अहिलेसम्म सरकारले 1-10 पढ्ने विद्यार्थीहरू त्यसलाई सरकारले ओहन गर्यो, यो हाम्रा विद्यार्थी हाम्रा छोराछोरी हाम्रा नागरिकहरू भनेर भन्यो, युनिभर्सिटीमा गएका युनिभर्सिटी पढ्ने विद्यार्थीहरूलाई पनि हाम्रो नागरिक भनेर भन्यो, तर सरकारले के कुरा भन्यो भने 11-12 पढ्ने विद्यार्थी पनि हाम्रै नेपालीका छोराछोरीहरू हुन्, यसलाई पनि हामीले लगानी गर्नुपर्छ भन्ने धारणा सरकारले लिन सकेन। मुख्य समस्या भनेको यही हो, यो 2-3 वर्षको विश्वासमा बनाउँछ हामीलाई, कहिले एमटिभी बनाउँछ, कहिले कान्तिपुर टिभी बनाउँछ, कहिले चाहिँ एबी न्युज सँगमा हरेकले बनाउँछन्, बहस उनीहरूले मजाले चलाइरहेका छन्। यो बहसबाट फाइदा के भएछ भने अहिले तमाम नागरिकले 601 सभासदले के बुझेका छन् भने यो उच्च माध्यमिक शिक्षा वास्तवमा हेलिट नै भएको रहेछ, यो नेग्लेक्टेड नै भएको रहेछ, सरकारले यसलाई नहेल्के रहेछ भन्ने कुरा अहिले छर्लङ्गु भएको देखिन्छ। अब 11-12 जुन एसएसआरपी अनुसार चाहिँ 1-12 कक्षासम्मको शिक्षा विद्यालय शिक्षा हुने भनेर भन्यो, यो नीति चाहिँ दीर्घकाल हो, यो अनन्तसम्म हो, यो 12 यो शिक्षा विद्यालय शिक्षा भन्ने चाहिँ, अब यसमा फेरि 11-12 मेरो अर्को किसिमले यो 1-10 अर्को किसिमले हुन्छ कि भन्ने कुरा हामीले कल्पना नगरौँ। के क्वालिटी आउँछ देशभरिको भाका उच्च माध्यमिक शिक्षा सेवा केही पनि छैन र जे जति उच्च माध्यमिकहरू खुले सबै के भने सिटी सेन्टरमा खुले, हेर्नुहोस् अहिले म पसलमा भर्खर खुल्न लागेको छ र मलाई के लाग्छ भने सरकारले असाध्यै कम बजेट दिएर असाध्यै नहेरेको ठाउँ हो र यहाँ असाध्यै कम रिसोर्सेसमा चाहिँ यो उच्च माध्यमिक परिषद चलेको छ, त्यसमा 60%भन्दा बढी चाहिँ अस्थायी र करार टिचर छन्। अहिले हेर्ने हो भने चाहिँ देशभरि उपसचिवहरू र सेक्सन अफिसर कति छन् कति छ, तर उच्च माध्यमिकमा ती मात्रै खटाइदिए धेरै हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन त्यहाँ चाहिँ ह्युमन रिसोर्सको पनि कमी छ र फाइनेन्सको पनि कमी छ र जीवनको सबभन्दा त्यो प्रायोरिटी दिने भनेको ठाउँ 11-12 क्लास हो। अहिले गरिब जनताहरू पनि छटपटिया छन्, प्रतिमा गएर त्यहाँ कुरा गरे पनि हुन्छ, तर यो 3% छात्रवृत्ति भनेको यो विशेष गरेर यो पब्लिक स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि हो, रुकुम रोल्पाका विद्यार्थीहरू पनि राम्रो डिभिजन ल्याएको छ भने काठमाडौँको कुनै पनि ठाउँमा चाहे सेन्ट जेभियर्स भन्नुहोस्, कुडाइकण्ड स्कुल भन्नुहोस्, सेन्ट जेभियर्स कलेज भन्नुहोस्, सबै ठाउँमा जान पाउँछ। त्यो चाहिँ हामी वेबसाइटमा पनि राख्ने गरेका छौँ, हामीले सहकार्य गर्नु खोजेका छौँ। र मलाई के लाग्छ भने अब दिनमा 1-12 क्लाससम्म चाहिँ एउटा स्कुल सिस्टममा लगेर यसलाई राम्ररी म्यानेज गरेर लानुपर्छ, बजेट बढाउनुपर्छ, रिवार्ड र पनिसमेन्ट हुनुपर्छ। न यहाँ अझै भन्नुहुन्छ भने त्यत्रो लगानी गरेर पनि के भएको छ भन्दाखेरि यसमा रिजल्ट भनेको पब्लिकले 10% पनि दिँदैन, हेर्नुहोस्
प्राइभेटको कति छ भने सरहरूले भनिहाल्नुहुन्छ, मैले प्राइभेटकै बदकाउ नगरौँ, तर जबसम्म प्राइभेट राम्रो हुँदैन तबसम्म पब्लिकले यस्तै दुःख पाउँछ। त्यही भएर पब्लिक पनि राम्रो हुनु पऱ्यो, प्राइभेट पनि रेगुलेट हुनु पऱ्यो जस्तो मलाई लाग्छ। त्यही भएर यो सबैजना मिलेर बहस गरेर एक क्लासदेखि बाह्र क्लाससम्मको एउटा शिक्षालाई अहिले 100 चाहिँ टेक्निकल चाहिँ स्कुल्सहरू बनाएको छ, जसमा सरकारले 40 करोड पैसा दिन्छ, 40 करोड वर्षको एउटा विद्यार्थीको कस्ट कति लाग्छ। अझै हामी रोजगारमूलक 11-12 क्लासदेखि नै यो रोजगारमूलक व्यवसायमूलक शिक्षा प्राइभेटले पनि चलाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर यसमा विशेष गरेर के हुने हो, सरकारले एउटा ऐन नियम कानुन ल्याएर चाहिँ एउटा दिशाबोध गरेर उच्च माध्यमिक जाने चाहिँ उपयुक्त हुन्छ, यति नै भन्नु। धन्यवाद। भनेर भर्खरै होइन ती 16 वर्षका बालबच्चाहरू होइन जिन्दगीमा केही प्रगति गरौँ अगाडि बढौँ भन्ने उनीहरूको ठुलो सपना होला, अहिले नै हामीले उनीहरूलाई फेल गराइदिएका छौँ। कता कता उनीहरू त लाइफको होइन सुरुकै खुड्किलोमा फेल भएको हो कि भन्ने जस्तो ती बालबच्चाहरूले परिरहेको छ जस्तो लाग्छ मलाई। कतिले त सुइसाइड पनि गरेँ भन्ने सुनिरहेको थिएँ मैले। अहिलेको जुन मोडर्न टिचिङ मेथोडोलोजी बारेमा ट्रेनिङ गर्नु पऱ्यो र उनीहरूलाई बल्ल पढाउनु दिनु पऱ्यो एउटा, र दोस्रो कुरा अनि सम्पूर्ण स्कुलहरूलाई इन्सपेक्सन हुने सिस्टम हुनु पऱ्यो, कुन कुन स्कुलले राम्रो गरेको छ, कुन कुनले कहाँ कमी कमजोरी छ उनीहरूलाई सुधार्न सिकाउनु पऱ्यो हामीले। त्यसरी अगाडि बढ्यो भने मेरो ख्यालमा हाम्रो सरकारी स्कुलहरूले पनि जुन पैसा लगानी भएको छ नि त्यो पैसालाई सही उपयोग गर्ने भने सरकारी स्कुलहरूले पनि धेरै राम्रो गर्न सक्छन्। अब एकतिर अब अपोइन्टमेन्टमा पनि अब पोलिटिकल तरिकाले जान्छौँ हामीहरू, पोलिटिकल अपोइन्टमेन्ट होइन, सबभन्दा पहिला त खुबी योग्य मान्छेलाई राख्नु पऱ्यो, त्यसले पो मलाई काम गर्न सक्छ। अब त्यहाँ समस्या सुन्दा सुन्दै म के पनि सुनेँ भन्दाखेरि हाम्रो युनिभर्सिटीहरूमा प्रोफेसर कसरी अपोइन्टमेन्ट गरिन्छ भन्दाखेरि पार्टीको भागभन्डा गरेर दुनियाँ हाँस्छ। एक कुरा सुन्यो भने हेर्नुहोस् म अनेस्टली म भन्छु, म युकेमा बसेको मान्छे है मैले देखेको सिस्टममा यो कुरा सुन्यो भने बाहिरका प्रोफेसरहरू हाँस्ने गर्छ, हाम्रो नेपालमा यस्तो भइरहेको छ। यसलाई साँच्चै सच्याउने भने हामीले सबै कुरामा ध्यान दिनु जरुरी छ, एउटा पारदर्शी दिने कुराहरू होस्, एउटा क्वालिटीलाई ध्यानमा राखेर क्वालिटीलाई केन्द्रबिन्दुमा राखेर काम गरिँदैन हामीले, क्वालिटी मिटर रहेछ हामीलाई क्वालिटीमा कुराहरू सबैहरू अरू कुरा हामीलाई थाहा गर्न जरुरत छैन। तपाईँले एक्सपेक्ट गर्ने क्वालिटी स्ट्यान्डर्ड के हो हामीलाई भनिदिनुहोस्, हामी जुनसुकै निमिट गर्छौँ। संस्थाहरू त्यसरी अगाडि बढ्दाखेरि मात्रै क्वालिटी आउँछ, अनि तपाईँहरूले हामीलाई मोनिटर गरिदिनुहोस्, हामीलाई फिडब्याक दिनुहोस्, हामी त्यो कुरा इम्प्लिमेन्ट गरेर सुधार अगाडि जान तयार छौँ। मैले बुझ्दाखेरि कस्तो भने हामी कुन एजमा छौँ र बेलायतमा तपाईँको अनुभव सेयर गर्दा आशाले मैले त्यहाँ एक कुराबाट पिएचडी गरेको म सबै कुरा तपाईँले भनेको म सहमत छु। तर एन्ड्रु ह्यामिल्टन भन्ने मान्छे अक्सफोर्ड युनिभर्सिटीको भिसी छान्दाखेरि अक्सफोर्ड युनिभर्सिटीको त्यहाँको प्रमुख प्रेसिडेन्टदेखि लिएर त्यहाँको सिनेट मेम्बरहरूले संसारभरि अक्सफोर्ड युनिभर्सिटी संसारको नम्बर 1 नम्बर 2 हार्वर्ड र अक्सफोर्डको कम्पिटिसन वर्ल्डमा नम्बर 1 हुने कि नम्बर 2 हुने, अक्सफोर्डलाई हार्वर्डलाई पनि जित्न पर्ने भरपुराले रिसोर्स चाहियो भनेर उनीहरूले संसारभरि भिसी खोज्दै हिँडे र भिसी खोज्दै जाँदाखेरि एन्ड्रु ह्यामिल्टन भन्ने मान्छे नियुक्त हुनुभयो, उहाँ बेलायतको पनि होइन, जबकि नेपालमा त हजारौँ छन् युनिभर्सिटीको भिसी हुन लागेको भने बेलायतको कतिजना होला, त्यहाँ त हरेक मान्छे भिसी हुन लागेको छ, भिसी एस्पायर पनि गर्छ। तर एउटा ब्रिटिसलाई भिसी नबनाएर न्युजिल्यान्डमा जन्मेको अमेरिकामा पढेको एन युनिभर्सिटीको प्रोभोस्टलाई अक्सफोर्ड युनिभर्सिटीको भिसी बनाइयो, किन बनाइयो भन्दा अक्सफोर्डको अहिलेको आवश्यकता त्यो मान्छेले पुरा गर्छ भने त्यति एडभान्स सोच भएको बेलायतको कुरा सर मैले के भन्नु खोजेँ भने यहाँ अहिले ट्युबमा किन भिसी छानियो भन्दा एकचोटि त्यहाँ कीर्तिपुरमै जन्मिएको मान्छेहरू बनाइदियो भने कीर्तिले बेला भिसी बनाउने ठाउँमा ट्युबको कुरा तपाईँले गर्दै हुनुहुन्छ। अरू मोनिटरिङ सिस्टम विक छ किन भन्दाखेरि कर्मचारी छैन, अब हामी 1500 विद्यार्थीबाट अहिले 9 लाख विद्यार्थीको जाँच लिन्छौँ, 9-11-12 उच्च माध्यमिकले एसएसआरपीको एसएसआरपी भन्ने शब्द मात्रै सुन्न पाएन, उसमाको बजेट हेर्न पाएन, भने उच्च माध्यमिक शिक्षा परिषदको अपग्रेडिङ गर्ने आधार के त। अहिले जुन हामीसँग 3596 स्कुल छ, एउटै हामी केमा ढुक्क छौँ भन्दाखेरि सरले अघि भन्नुभयो कि पहिले विद्यार्थीले एसएलसी पास गर्दाखेरि हामीले पनि 30-40 साल एसएलसी पास गर्दाखेरि मान्छे बोर्ड टप्थे भारततिर जान्थे, अहिले कमसेकम हरेक दूर दराज गाउँमा नगरमा हरेक ठाउँमा कमसेकम एउटा उच्च माध्यमिक स्कुल त छ, प्रत्येक व्यक्तिले 11-12 पढ्न पाएका छन्। त्यति केमा ढुक्क छौँ हामी मैले भने शिक्षा क्षेत्र भन्दाखेरि उच्च माध्यमिक शिक्षा परिषदको अपग्रेडिङको लागि स्ट्याबिलिटी छैन, किन मैले 31 सालदेखि भयो हो 31 सालमा नयाँ शिक्षा योजना आयो एकदम जोर सोरले ब्यान्ड बाजा बजाएर ल्याइयो,
तर नयाँ शिक्षा योजना फेल्युर भयो. पहिलो ओल्ड एजुकेसनमा पनि क्वालिटी प्रोडक्ट गरे. ओल्ड एजुकेसनमा पढाए मान्छेहरू नेपालमा सबभन्दा ठुलो विद्वान मानिन्छ. डाक्टर खनिया पनि ओल्ड एजुकेसन प्रोडक्ट हो. त्यहाँ कुनै किसिमको डेभलपमेन्ट हुँदैन भन्ने कुरो सर्वमान्य छ. भन्दाखेरि पोलिटिकली कभी हामी साउन्ड छैनौँ भने अन्य कुरोमा हामी सबभन्दा आज तपाईँले मैले पेपरमा पढेँ कि नेता मास्टरहरूको स्कुल नै रिजल्ट निर आयो पेपरमा थियो. भन्दाखेरि सबभन्दा बढी राजनीति हुने क्षेत्र नै शिक्षा हो. प्राय तपाईँ जानु शिक्षक सङ्गठन छन्, अभिभावक सङ्गठन छन्, विद्यार्थी सङ्गठन छन्, स्कुल सङ्गठनै सङ्गठनले भरिएको मुलुक हो. भन्दाखेरि तपाईँले क्वालिटी कसरी, अब हामीले आचार संहिता बनायो लागू गरिदिउँ, आचार संहिता लागू गर्ने हो, त्यो लागू कसले गर्छ? कुनै तपाईँलाई डिसिप्लिन कसले सिकाउने हो? डिसिप्लिन मेन्टेन गर्ने तपाईँले हो, तपाईँमा भर पर्छ. सारा कुरोहरू छन् शिक्षकलाई. हामी एभ्री इयर डाक्टर खनियाले पनि भन्नुहुन्छ हाम्रो पाठ्यक्रम एभ्री इयर हामी टिचर्स ट्रेनिङ दिन्छौँ, अपग्रेडिङ गर्छौँ. अपग्रेडिङ तपाईँलाई गर्ने स्पुन फिटिङ गराउँछौँ चम्चा हालेर. डाइस त तपाईँले गर्ने हो नि. तपाईँ त्यहाँ किन ट्रेनिङ लिएर निक्लो बारे गरेर भूमिट गरिदिनु हो. त्यसले स्टुडेन्टलाई तपाईँको ट्रेनिङले विद्यार्थीलाई कति अपग्रेड गर्यो भन्ने कुरो त क्वालिटीबाट देखिन्छ. जस्तो बिहान यसरी मर्ज हुने हो कि बेलुकी हुने पऱ्यो. हाम्रो सपना भनेको अवसरको खोजी रहेछ. त्यो चाहना र अवसरको खोजी संसारको जुनसुकै भन्या विश्वास भएन. जब नेपालमा नेपालको शिक्षा पद्धतिप्रति विश्वास नभइसकेको कारणले अथवा अवसरको कारणले त्यो खोजीका निमित्त भौतारिएर अहिले ग्लोबलाइजेसन भन्छ संसारभरि विद्यार्थीहरू जाने. विद्यार्थी पढ्न मात्र जाने होइन, उहीँ बसेर पढाएन हुन्छ. समस्या ठुलो त्यही छ. नेपालमा संविधान लेख्ने विद्वानहरूका पनि जस जसले संविधान लेख्नुभयो तिनका पनि छोराछोरी हेर्नुभयो भने हाम्रा पनि छोराछोरी हेर्नुभयो भने जाने विदेशी हो भने सुरु कुरो के हो त? अब खोजिदिनु केमा कमी छ त? शिक्षा पद्धतिमा कमी भयो कि अवसर राजनीतिक अवस्थाको कारणले हो कि धेरै कुराहरू छन्. तर हाम्रो समाजको मनोविज्ञान नै के भइसक्यो भने यो देशमा बसेर इमान्दारी छ भन्नुपर्छ. पढेका पनि नबस्ने, पाखुरा पनि नबस्ने, ब्रेन पनि नबस्ने, लेबर पनि नबस्ने. त्यो ब्रेन ड्रेन र लेबर ड्रेनलाई कसरी रोक्ने भन्ने चिन्तनहरू आवश्यकता. शिक्षाका माध्यमबाट पनि शिक्षाले पनि धेरै कुरा गर्न सक्छ. हामीले धेरैतिर भन्यौँ संसारको विकासक्रमलाई हेर्ने हो भने मान्छेहरू प्याक भएर आएको देखिन्छ. जस्तो इन्डियामा पछिल्लोचोटि हेर्नुभयो भने गुजरात र साउथमा अमेरिका बेलायतमा बसेका आइटीका एक्सपर्टहरू फर्केर आए. किन आएछन् त भनेर हेर्दाखेरि त्यहाँ अवसर प्राप्त हुन्छ. यो सबै कुरा किन जोडेको भने नेपालमा अवसर छैन, विश्वास छैन, नेपालको शिक्षा प्रणालीप्रति अलि विश्वास भएन. आमूल रूपमा ऋषि उठाएको कुरा म स्वीकार छु कि शिक्षा पद्धतिमा यो विभेद छ र शिक्षा पद्धतिलाई पुनरावलोकन गर्नुपर्छ.